शक्ति एक हौं राजा आउने होला हाम्रो राजा हाम्रो देश कमेन्ट गर्न नबिर्सनु होला दर्शक तपाईको हाम्रो राजा हाम्रो देश लाग्छ त्यो पनि कमेन्ट गर्नु राष्ट्रवादी शक्ति एक हौं राष्ट्रवादी शक्ति एक हौं राजा आओ देश बचाओ राजा आओ देश बचाओ हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश राजा आओ देश बचाओ राजा आओ देश बचाओ राष्ट्रवादी शक्ति एक हौं राष्ट्रवादी शक्ति एक हौं राजा आओ देश बचाओ जनता एक हो युवा बेरोजगार अन्त्यकार तपाईले राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता रविन्द्र मिश्रले यसरी बाइकमा सवार गरिरहेका छन् र यो चाहिँ राजा आऊ देश बचाऊ भन्दै यो चाहिँ यहाँ नाराबाजीहरू भइरहेको छ। यति बेला लाखौँको सङ्ख्यामा उपस्थित भएका छन् नेता तथा कार्यकर्ताहरू। यो चाहिँ काठमाडौँको माइती घर मण्डलमा यो दृश्य देखिन्छ। बेला राजा आऊ देश बचाऊ भन्दै गणतन्त्र गनायो भन्दै गणतन्त्रको विरोधमा यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले नाराबाजी गरेका छन्। आज यो चाहिँ काठमाडौँको यो बबरमहलदेखि माइतीघर मण्डलासम्म यो दृश्यहरू तपाईँले देख्नुहुन्छ। यति बेला के अब चाहिँ साँच्चीकै राजा आउने त तपाईँले कमेन्ट गर्न नबिर्सनुहोला। यो दृश्य देखेर तपाईँको मनमा के कस्ता कुराहरू खेलिरहेको छ त्यो पनि कमेन्ट गर्न नबिर्सनुहोला। किनकि अब साँच्चीकै देशमा राजा फर्कने होला नि त तपाईँलाई के लाग्छ कमेन्ट गर्न नबिर्सनुहोला। अहिले मुलुकले राजा चाहेको छ, अहिले मुलुकले संघीयता खारेजी चाहेको छ, अहिले मुलुकले गणतन्त्रको अन्त्य चाहेको छ। देशको नेतृत्व सबै राजावादीहरू, राष्ट्रवादीहरू, हिन्दू धर्मवादीहरू, सनातन बौद्ध धर्मवादीहरू, ओमकार परिवारहरू, किराँत, लिम्बू, जैन, सिख सबै मिलेर त्यसको नेतृत्व गरेर यो मुलुकमा व्यवस्था ढाल्ने हो। जो जन आन्दोलन दिनको घोषणा हो। हाम्रो आन्दोलन शान्तिपूर्ण रहनेछ। हामी आर्मी पुलिस सशस्त्रसित लड्न जाने होइन। यिनी सबै पनि नेपाली हुन्। हामी लाखौंको संख्यामा काठमाडौँमा चैतको महिनामा जनता उतारेर हामी यो सत्ता, यो व्यवस्था र यो अवस्था परिवर्तन गर्नको लागि हामी अगाडि बढेको छौँ। आज तपाईँहरूले देखिहाल्नुभयो दुर्गा प्रसाद पनि समर्थन जनाउन आउनु भएको छ। अरू सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सनातन धर्म सापेक्ष यो देशमा चाहनेहरू, भ्रष्टाचार विरोधीहरू, गणतन्त्र विरोधीहरू सबै एक ठाउँमा आउनको लागि म विनम्र अनुरोध र आह्वान गर्न चाहन्छु। यो चैत महिनामा वाटबारको लडाइँ गरेर यो देशलाई पुनः उन्नति र प्रगतिको बाटोमा यो नेपाललाई नेपाल अधिराज्य र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको लागि तपाईँहरूको सबैको साथ र अनुरोध यो आन्दोलन परिचालन समितिले गर्दछ। धन्यवाद। जय राजा, जय जनता। देशद्रोही शासकहरूको कारणले गर्दा हामी फेरि प्रताडित बन्यौँ। हामी नेपालीहरूले दर-दरको ठोकर खायौँ। हामी नेपालीहरूले विश्वमा हामी कहीँको बन्यौँ न। हाम्रो मान सम्मान इज्जत प्रतिष्ठा धुलिसात भयो। तर अब सिपासको वक्तव्य एउटा ऐतिहासिक वक्तव्य हो। यो एउटा नयाँ युगको सुरुवात हो। अब
अहिलेसम्म भ्रष्ट देशद्रोहीहरूको शासन सत्ता अन्त्य हुने घोषणा पत्र हो त्यो। हेर्दै जानु होला, यो आन्दोलन आजबाट सुरु भएको छ। हामी प्रत्येक दिन आन्दोलन हुनेछौँ। पूर्व पश्चिम मेची महाकाली प्रत्येक ठाउँका नेपालीहरू जो आफूलाई नेपाली हो भनेर गर्व गर्छन्, जो आफूलाई नेपाली हो भन्छन्, प्रत्येक नेपालीले यो आन्दोलनमा आफूलाई सहभागी गराउनु पर्नेछ। त्यो दिन टाढा छैन। हामीले सिपाहीलाई, हामी देशभक्तहरूले सिपाहीलाई किन सहयोग गरेछौँ, साथ दिएछौँ, समर्थन दिएछौँ? सिपाहीले एउटै मात्र कुरा भन्नु भएको छ, यो देशको जिम्मा लिने कोही भएन। यो देश टुरा भयो, नेपालीहरू टुरा भए, म जिम्मा लिन्छु र समृद्धिको लागि मलाई साथ दिनुहोस्। हामीले खोजेको